नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईँलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, आजको कार्यक्रममा मसँग रामेछाप जिल्लाको दोरम्बा गाउँपालिकाका अध्यक्ष कमान सिंह तामाङ हुनुहुन्छ। उहाँसँग पालिकाको विकास सम्भावना चुनौतीमा केन्द्रित रहेर विशेष संवाद गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि दोरम्बा गाउँपालिकाका अध्यक्ष कमान सिंह तामाङलाई। अध्यक्ष, स्वागत छ यहाँलाई। स्वागत, नमस्कार यहाँहरूलाई पनि। तपाईँहरू निर्वाचित भएको 3 वर्ष पुग्दैछ यही जेठमा। हजुर, 3 वर्षलाई समीक्षा गर्दा कसरी गर्नुहुन्छ यहाँले? यतिखेर हामीले 3 वर्षलाई समीक्षा गर्दा विगतको तुलनामा धेरै विकास भएको र अहिलेको वर्तमान परिस्थितिलाई निहाल्दाखेरि अझै पनि हामीले गर्न नसकेको चाहिँ अनुभूति भइरहेछ। र अहिले खासमा अहिलेको जनचाहना अनुरूप र अहिलेको परिस्थितिसँग हामी दौडिन नसकेको कुरामा हामी पनि होइन थोरै पश्चातापमा छौँ, किनभने यतिखेर समीक्षा गर्नुपर्दा हाम्रो 3 वर्षको कार्यकाल हेर्ने हो भने नागरिकले अपेक्षा गरे अनुसारको प्रगति देखिएन। एकदम, नागरिकले अपेक्षा गरे जस्तो पनि पुगेको छैन, तर विगतको तुलनामा परिवर्तन छ। जनप्रतिनिधि नहुँदाको अवस्थामा जनप्रतिनिधि आइसकेपछि, स्थानीय सरकार गठन भइसकेपछि लाग्छ धेरै विकास भएको छ, धेरै विकास भएको छ। तैपनि अहिलेको, मैले भनिहालेँ, अहिलेको परिस्थितिअनुसार जनचाहनाअनुसार चाहिँ, जनअपेक्षाअनुसार चाहिँ काम गर्नु सकिरहेको छैन भन्ने नै हो। देशमा विभिन्न आन्दोलन भए नागरिकको समस्या समाधानका लागि, होइन, विभिन्न मुद्दा समाधानका लागि देशमा ठुला ठुला परिवर्तन गर्छौँ भनेर विभिन्न आन्दोलन भए, तर अहिले पनि स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि पनि नागरिकका समक्ष समस्याहरू जीवका थियो छन्। अब यसमा चाहिँ यस्तो छ, अब नागरिकको समस्या भन्नुपर्दा चाहिँ हामीले धेरै हदसम्म अहिलेको जनप्रतिनिधिहरूले र यो 3 तहको सङ्घीय संरचना अनुसार 3 तहको सरकार बनेपछि नागरिकको समस्याहरू हल भएको छैन भन्ने होइन, जिउका त्यो छन् भन्ने कुरा पनि होइन। केही हदसम्म चाहिँ यो समस्या हल भएको छ। जस्तो हामीले पाठ पाठमा भन्ने हो भने, होइन, विशेष बुँदागत रूपमा भन्ने हो भने, जस्तो नागरिकको समस्या चाहिँ तपाईँको हिजो गाउँ गाउँमा बाटो थिएन, यातायात थिएन, आज त्यो त चाहिँ जनता जहाँबाट पनि जुन ठाउँबाट पनि सहज रूपमा चाहिँ यातायात चढ्न पाएको छ। सवारी साधनको गाउँ बस्तीमा पुगेको छ, सवारी साधन उपयोग गर्न पाएको छ, होइन। र अर्को कुरा, शिक्षा क्षेत्रमा हिजो चाहिँ के थियो त भन्दाखेरि, यदि गरिब होइन चाहिँ निमुखाहरूले पिछडिएकाहरूले होइन चाहिँ पिछडिएकोहरूले चाहिँ दलित जनसमुदायले चाहिँ शिक्षा पाएन भन्ने कुरा हुन्थ्यो नि त, होइन, शिक्षाको पहुँचसम्म पुगेन भन्ने हुन्थ्यो। आज निर्बाध रूपमा, होइन, र चाहिँ सहरदेखि गाउँसम्मै सबै क्षेत्रमा शिक्षा, होइन, पढ्न पाएको छ, होइन, शिक्षाको पहुँच त पुग्यो, तर गुणस्तरीय शिक्षा चाहिँ भएन भन्ने गुनासो छ। यसको विषयमा म भन्छु, होइन, शिक्षामा पहुँच पुग्यो, होइन, तर गुणस्तर शिक्षा छैन। त्यसको मतलब के हो त भन्दाखेरि, सरकारले त्यो अनुसारको, होइन, तरो नीति पनि लिएको छैन शिक्षा सम्बन्धमा। हामी किन भन्छौँ सरकारले यो हिजोको विगतमा, है, अहिले त स्थानीय सरकार, होइन, आफै पनि लागेको छ शिक्षामा चाहिँ गुणस्तर हुनुपर्छ भनेर, त 50 वर्ष अगाडिको नीतिमा अहिलेसम्म काम गर्नु परेको छ। मैले भनिहालेँ, विकासको क्षेत्रमा हेर्ने हो भने हर क्षेत्रमा, होइन,
चाहे शिक्षा कि कृषि होइन स्वास्थ्य हर क्षेत्रमा आर्थिक हरेक क्षेत्रमा हेर्नुहोस् तपाईँको 19 मैले बारम्बार भन्ने कुरा 19 सालको कानुनलाई होइन थोरै थोरै परिमार्जन गर्दै यहाँसम्म आएको छ अहिले सङ्घीय संरचना भनेको छ नयाँ संविधान भनेको छ तर कानुन होइन कानुन विधिवत हिसाबले कानुन हेर्ने हो भने 19 सालतिरको कानुनलाई नै होइन हामीले केही परिमार्जन केही परिमार्जन गरेर मात्र गएको छ त्यहाँ आमूल परिवर्तन गर्ने अहिले चाहिँ तपाईँको चाहिँ हर क्षेत्रमा होइन गुणस्तर भनौँ हरेक क्षेत्रमा शिक्षा गुणस्तर भनौँ कृषिमा होइन आधुनिकीकरण भनौँ हरेक क्षेत्रमा जान चाहिँ के छ त भन्दाखेरि अहिले तपाईँको चाहिँ होइन एउटा हिजो कहिले बनेको कानुन छ कि होइन त्यसलाई परिमार्जन गरेर जान होइन निर्धक्तसँग अगाडि बढ्ने जस्तो तपाईँको शिक्षाको कुरालाई कानुनको परिमार्जन जोड्दै गर्दाखेरि अहिले जुन तपाईँको गुणस्तरीय शिक्षा नभए पनि शिक्षा परिवर्तन भएको छ नागरिकको पहुँचसम्म पुगेको छ पिछडिएका नागरिकहरूले पिछडिएका बालबालिकाहरूले विद्यालयसम्म पुगेका छन् शिक्षाको पहुँच सबै ठाउँमा पुगेको छ गुणस्तरीय शिक्षाको अभाव स्थानीय सरकारलाई जिम्मा लागिसकेको छ नि त हो स्थानीय स्थानीय सरकारले अहिले पनि काम गर्न सकेन 3 वर्ष पुगिसक्यो स्थानीय सरकारले यसलाई गुणस्तर बनाउन भनेर होइन अहिले तपाईँको शिक्षा नीति हेर्नुहोस् न कहिले स्थानीय सरकारले जिम्मा दियो सबै स्थानीय सरकारले भन्छ कहिले माथि केन्द्रित गर्ने भन्ने छ होइन 2-3 वटा चाहिँ नीति नै कटौती गरेका छ अधिकार नै कटौती गरेका छ अनि त्यो भइसकेपछि निर्धक्कसँग तल काम गर्न पाए त पाएन गुणस्तरीय शिक्षा र शिक्षक राख्ने अनुगमन गर्ने त तपाईँहरूको जिम्मेवारी हो हाम्रो जिम्मेवारी हो अनि शिक्षालाई अलिकति शिक्षा शिक्षकहरू मार्फत होइन चाहिँ अलिकति यो गुणस्तर भएन है शिक्षामा चाहिँ अलिकति हेरफेर गर्नु पऱ्यो के अरे विद्यालयको चाहिँ स्टाफहरूमा होइन चाहिँ त्यो शिक्षकहरूलाई चाहिँ अलि चाहिँ सारफेर गरेर चाहिँ गुणस्तर गर्नु पऱ्यो भन्यो होइन अनि माथिबाट चाहिँ उनीहरूले होइन माथि चाहिँ ज्याग लगाउँछ अनि माथिबाट यो किन गरेको भनेर आउँछ अधिकार तलै दिएछ भनेर तपाईँहरूले त उपल्लो निकायसँग गुनासो राख्ने हो हामीले गुनासो राखेका छौँ यो किन गरेको यो दोधारी नीति किन लिएको भनेर हामीले त बारम्बार भन्ने गरेका प्रदेश सरकारले जवाफ होइन त्यो त प्रदेश सरकारले त अहिले होइन भर्खर प्रदेश सरकार पनि 2 वर्षको अवधिमा होइन उनीहरूले केही गर्न खोजेको छ तर यो त सिधा केन्द्रबाट नै हस्तक्षेप हुन्छ हामीले त्यो हो त्यो शिक्षा सम्बन्धी स्थानीय सरकारलाई दिएपछि हामी गुणस्तर शिक्षा चाहिँ दिनको निम्ति र शिक्षालाई गुणस्तर बढाउन त्यो विद्यालय सुधार्न त्यो शिक्षा सुधार्न हामी लाग्छौँ भनेकै छ हामीले तर त्यहाँ माथिबाट चाहिँ एकदम दोधारे नीति के कहिले स्थानीयलाई दिएको छ भन्ने कहिले चाहिँ माथि केन्द्र चाहिँ शिक्षा मन्त्रालय नै यो गर भन्ने होइन यस्तो ढङ्गले जाऊ भन्ने अनि उनीहरू आफैले हस्तक्षेप गर्ने गरिसकेपछि शिक्षामा सुधार हुँदैन तपाईँको एउटा सामान्य एउटा गलत नियत बोक्ने गलत क्रियाकलापको होइन चाहिँ एउटा चाहिँ विद्यालयमा अनुशासनहीन टिचरलाई चाहिँ हामीले चाहिँ कारवाही गर्न खोज्यो भने माथिबाट सिधा हस्तक्षेप गर्छ अनि त्यो भयो भने शिक्षामा सुधार हुन्छ हुँदैन नि होइन जस्तो हामीले एउटा भनेपछि तपाईँहरू आइसकेको स्थानीय तह स्थानीय सरकारको प्रतिनिधित्व गरेको तपाईँले 3 वर्ष पुग्यो अहिलेसम्म दोरम्बा गाउँपालिकाको शिक्षामा केही सुधार भएको छैन होइन हामीले सुधार गर्न गरिरहेका छौँ हामीले अहिले नीतिलाई पर्खर हेरेको अवस्था छ भनेपछि कसरी सुधार भयो त यहाँ सुन्नुहोस् अहिले हामीले के भनेका छौँ भने अब हामी माथिको मात्रै सिधा तल देऊ हामीले त्यहाँ शिक्षा मन्त्रीसम्म होइन शिक्षा मन्त्रालयसम्म गएर हामीले के भनेका छौँ भने होइन हामीलाई त्यहाँ शिक्षा अपुग छ हामीलाई गर्न दिनुहोस् होइन हामी चाहिँ गाउँपालिकाको बजेटले गर्छौँ र त्यहाँ शिक्षामा केही हेरफेर गर्नुपर्ने छ शिक्षकहरूमा केही हेरफेर गर्नुपर्छ हामी त्यो हामीलाई दिनुहोस् अधिकार हामी गर्छौँ होइन हामीले यो भनिरहेको छौँ पछि चाहिँ अहिले चाहिँ केही त अब स्थानीयलाई भनेर अब जोडजामका साथ आएछ होइन माथिबाट चाहिँ अब स्थानीयले नै हेर्ने भनेको छ तपाईँको हामीले दोर्मा गाउँपालिकामा शैक्षिक सुधारमा गत पहिलो वर्ष हामीले सडक भौतिक पूर्वाधारप्रति होइन चाहिँ लगानी गऱ्यौँ दोस्रो वर्ष कृषि र शिक्षामै लगानी गरौँ यो वर्ष पनि मेरो गाउँपालिकामा मैले भन्नुपर्दा दोर्मा गाउँपालिकामा चाहिँ तपाईँको मावि स्तरसम्म र चाहिँ सबै चाहिँ प्राविदेखि जम्मा हाम्रो 43 वटा विद्यालय छ 43 वटा चाहिँ माध्यमिक र चाहिँ आधारभूत विद्यालय गरेर 9 वटा माविहरू छन् 8 वटा निमाविहरू थिए पहिला होइन आधारभूत विद्यालयमा 1-8 को छ होइन अब यो चाहिँ के छ त भन्दाखेरि अहिले हामीले शिक्षामा सुधारमा त हामीले अब प्रत्येकमा डिजिटल हाजिर 43 वटै विद्यालयमा तर प्रभावकारी देखिएन नि अध्यक्ष हो म यहाँ भन्दैछु
हामीले 43 वटा चाहिँ डिजिटल हाजिर र 9 वटा माविहरूमा अहिले अब यो वर्षदेखि हामी निमाविसम्म जाँदैछौँ सिसी क्यामेरा होइन र त्यहाँ अब भौतिक चाहिँ पूर्वाधारप्रति अब कहीँ पनि हामीले चाहिँ एक ठाउँमा एउटा भवनको आवश्यक छ र पानी र घेरबार बाहेक अरू हामीले केही गर्नु पर्दैन अब यसपालिबाट सबै ठाउँमा चाहिँ टोयलेटको व्यवस्था भएको छ तर क्रमिक रूपमा शिक्षाको सुधार भइरहेको छ अहिले क्रमिक रूपमा छ अब त्यो पूर्वाधारतर्फ चाहिँ होइन त्यो चाहिँ फुलफिल भइसकेपछि पूर्वाधारतर्फ अब हामीले चाहिँ त्यहाँ सबै ठाउँमा चाहिँ त्यो भवनहरू निर्माण गरिसकेपछि शौचालय निर्माण गरिसकेपछि होइन खानेपानी ल्याइसकेपछि अनि चाहिँ यतातिर चाहिँ शैक्षिक सुधारमा हामीले के भनेका छौँ भने शिक्षकहरूलाई हामीले 2-3 वटा कार्यक्रम गऱ्यौँ यो वर्ष मात्र एउटा कार्यक्रम गऱ्यौँ होइन विद्यालय विद्यार्थीहरूलाई वक्तित्व कला हरेक क्षेत्र हरेक चिजमा चाहिँ शिक्षकहरूलाई चाहिँ होइन चाहिँ एउटा हाजिरी जवाब होइन हामीले यो ढङ्गले शिक्षा सुधारको यो पनि त एउटा पाटो हो होइन यसो यो हिसाबले हामी लाग्दैछौँ र अहिले के छ त भन्दा जस्तो तपाईँहरू निर्वाचनमा आउँदै गर्दाखेरि घोषणापत्रमा महत्त्वपूर्ण मुद्दाहरू लिएर आउनु भएको थियो तपाईँले नागरिकका अधिकांश समस्याहरू सम्बोधन गर्छु एकचोटि घोषणापत्रलाई यसो सम्झनुहोस् न 3 वर्ष अगाडिको निर्वाचन लिएर आएको घोषणापत्रलाई मैले बारम्बार भन्ने गरेको के छु भने 3 वर्ष अगाडिको घोषणापत्रमा हामीले जुन अभिव्यक्ति गरेको छ हामीले त्यो घोषणापत्र जे छ होइन घोषणापत्रमा लेखेका कुराहरू हामीले म धेरै भन्न सक्दिनँ 25% हामीले पुरा भइसक्यौँ हामी पुरा गर्ने क्रममै छौँ होइन हरेक चिज विकास भन्ने कुरा रातारात होइन चाहिँ आँखा चिम्लेको भरमा छु मन्त्रको भरमा त्यो बुधलाई एकचोटि तपाईँले सम्झनुहोस् त 1-2 दिन गरेर एउटा चाहिँ हामीले युवाहरूलाई होइन युवाहरूलाई कृषिमा आधुनिकीकरण होइन कृषिमा आत्मनिर्भर कृषिमा आत्मनिर्भर र जुन पर्यटन क्षेत्रलाई प्रवर्धन होइन र चाहिँ त्यहाँ युवाहरूलाई रोजगार बनाउने होइन हामीले यो 3-4 वटा होइन चाहिँ हामीले फोकस गरेरै गरेको मुख्य बुधाहरू यिनी तर यी मुख्य बुधाहरूमा त तपाईँको यसो हेर्दाखेरि स्थानीय सरकारले काम त्यति धेरै गरे जस्तो देखिँदैन नि होइन यो अहिले के हो भने हामीले गर्ने क्रममै छौँ जस्तो तपाईँ के देख्नुहुन्छ भने मैले एउटा उदाहरण दिएँ पुल बन्दैछ हामी पुल बनाउँछौँ भन्यौँ पुल बन्दैछ तर पुल बन्ने क्रममा त हुन्छ नि त होइन बन्ने क्रममा त्यो कुनै पनि चाहिँ फुल स्ट्रक्चर देख्दैन नि त हो बनिसकेपछि देख्दैन हो त्यो हुनाले अहिले बन्ने क्रममा छ त्यो हरेक चाहिँ हाम्रो बुदागत हामीले चाहिँ घोषणापत्रमा लेखेको चिजहरू अब अहिले हामीले क्रमशः रूपमा लागु गर्दैछौँ होइन त्यो लागु गर्दै गएको छ होइन जनताले पनि अनुभूति गर्दै गएको छ त्यो फुल भइसकेपछि होइन पुरा भइसकेपछि तपाईँले कृषिको कुरा जोड्दै गर्दाखेरि अहिले स्थानीय सरकारले कृषिमा केही पहल गरेन जस्तो किसानहरूले उत्पादन गरेको उपजहरू बजारको अभावले नष्ट भएर जान्छ स्थानीय सरकारलाई बजारको चुनौती भयो तपाईँकै पालिकाभित्र अधिकांश युवाहरू दक्ष युवाहरू आफ्नो देश छोडेर आफ्नो पालिका छोडेर रोजगारीको सिलसिलामा बाहिर जानुहुन्छ दुःखको कुरा हो यो यसलाई स्थानीय सरकारले माथिल्लो तहको सरकारले त ध्यान दिएन तर स्थानीय सरकारले पनि आफ्नै गाउँठाउँको आफ्नै गाउँबस्तीको समस्यालाई सम्बोधन गरेन ध्यान दिएन किन यस्तो आउँछ होइन त्यो यस्तो तपाईँको अहिले हामीले कृषिमा भन्ने हो भने हामीले अब पकेट क्षेत्र घोषणा गरेर हामीले त्यही ढङ्गले लागू गर्नेतिर हामी जाँदैछौँ अर्को कृषिमा हिजो हलो जोत्ने गोरु होइन एउटाको एउटा किसानले 2 जनाले गोरु पालेर होइन 2टाको जोत्नुपर्ने पालो पालो त्यो अवस्था पनि त थियो हाम्रो समाजमा होइन तर आज त्यो गोरुबाट आधुनिकतर्फ होइन आधुनिक मिसिनहरू चलाउनेतर्फ छ हामीले पोहोर 31 वटा मिसिन बाँड्यौँ ट्र्याक्टर जोत्ने ट्र्याक्टर यसपालि 23 वटा बाँड्यौँ होइन र अहिले उत्पादित वस्तुहरू जस्तो त्यहाँ आलु सुन्तला कहीँ पनि बाटोको कारणले रोकेको छैन होइन हो बिचमा उत्पादन र उत्पादक र चाहिँ बजार बिच होइन उपभोक्ता उत्पादन र उपभोक्ता बिचको होइन
सिधा कनेक्सन हुन सकेन, बिचमा बिचौलियाहरूले खाइदियो, त्यो एउटा कुरा होइन। त्यो अब हामी त्यसलाई पनि कटाउने हिसाबले, त्यसलाई पनि चाहिँ अब घटाउने हिसाबले जाँदैछौँ, सिधा उत्पादन र होइन चाहिँ उपभोक्ता बिचको कनेक्सन गर्दैछौँ अब हामीले। त्यसकारण अहिले तपाईँको चाहिँ आलु होइन जननिर्वाचित नहुँदा, स्थानीय सरकार नहुँदा गाउँमै कैयौँ आलु कुहिन्थ्यो होइन। तपाईँको मुडेमा गएर, दोर्मामा फलेको आलु मुडेमा गएर चाहिँ होइन पाथीको चाहिँ 120 तिर्नुपर्थ्यो भने त्यहाँ उत्पादन गर्ने किसानले होइन किसानले कति पाउँथ्यो चाहिँ तपाईँको चाहिँ जम्मा 30 रुपियाँ पाउँथ्यो होइन। हो त्यसको त्योबाट अहिले धेरै कटेको छ, यो बिचौलीहरू कटेको छ, किसानले सिधा चाहिँ होइन चाहिँ उचित मूल्य पाउने अवस्थामा जाँदैछ भर्खर। अहिले बाटो त चाहिँ तपाईँको चाहिँ यसपालि कहीँ पनि आलु कुहियो भन्ने पनि छैन होइन, आलु रोक्यो भन्ने पनि छैन, उत्पादन गरेको आलु सिधा काठमाडौँमा उपभोक्ता कहाँ आइपुगेको छ, सिधा किसानले चाहिँ होइन तपाईँको चाहिँ गत पहिला चाहिँ किसानले चाहिँ 30 रुपियाँ पाउँथ्यो भने अहिले 80 रुपियाँ पाथीसम्म पुग्यो काठमाडौँमा होइन, धानीको 110 रुपियाँ त चलिरहेछ, त्यहाँ अझै त्यहाँ चाहिँ होइन किसानले पाउने मूल्य र बजारमा बिक्री पाउ गर्ने मूल्य होइन को तुलना त अलि फरक नै छ नै होइन अझै पनि। तर यसपालिदेखि हामीले के भनेका छौँ भने किसान र चाहिँ उत्पादन गर्ने किसान र उपभोक्ता बिचको कनेक्सन गरिदिने भनेर भनेका छौँ। त्यस हुँदाखेरि अहिले युवाहरूको सन्दर्भमा तपाईँले भन्नुभयो, युवाहरू चाहिँ पहिलाको तुलनामा अहिले गाउँमै धेरै व्यवसायिक बन्दैछ। हामीले किबीको क्षेत्रमा, सुन्तलाको क्षेत्रमा, आलुको क्षेत्रमा अहिले गाउँ गाउँमा चाहिँ बेमौसमी तरकारी उत्पादन गर्नको निम्ति हामीले गाउँपालिकाले अनुदान दिएको छ, तपाईँको कुखुराको दिएको छ, बोयर बोका पाल्ने अहिले धेरै युवाहरू चाहिँ बाख्रा पाल्नेतिर चाहिँ प्रेरित हुँदैछ। हामीले मात्रै चाहिँ बोका बोयर बोका किनिदिने भनेर हामीले 50% अनुदान दिएका छौँ होइन। यसपालि लगभग बोयर बोका लाई मात्रै चाहिँ 4-5 लाख रुपियाँ हामीले छुट्याएका छौँ। त्यसले कम्तीमा पनि होइन 50%ले 10 बोयर बोका ल्याउँदा पनि 10 फार्मलाई होइन काम दिन्छ होइन, 10 फार्मले चाहिँ त्यसको सुविधा लिन्छ होइन। अब त्यो क्रमिक रूपमा अब आउने क्रममा छ कि, एकैचोटि अब सबै चाहिँ भए वर्ग जस्तो नागरिकले अपेक्षा गरे अनुसार नि विकास भएन, तपाईँले पनि स्वीकार गर्नुभयो। हामीले हेर्दा बाटो पुगेको छ, बत्ती जाने क्रममा छ, गाउँ बस्तीमा बाटो पुग्यो, त्यही पनि असार लाग्ने अब लाग्दैछ। बत्तीको सन्दर्भमा यस्तो छ, बत्तीको सन्दर्भमा दोर्मा गाउँपालिकामा जाने क्रममा होइन, अब हामी तुरुन्तै चाहिँ पूर्ण विद्युतीकरणको घोषणा गर्दै हुनुहुन्छ। अब बाटो ईश्वर उन्नति अब क्रमिक रूपमा हुन्छ, सडक सञ्जाल गाउँ बस्तीमा पुग्दैछ, तर गाउँ बस्तीमा एउटा राजधानीबाट अथवा कुनै क्षेत्रबाट बजारबाट सवारी साधन पुग्छ, चामल गाडीभरि लिएर जान्छ गाउँमा, तपाईँको पालिकामा लिएर जान्छ, रित्तो गाडी फर्केर आउँछ, युवाहरू विदेश गएका छन्, स्वदेशमा आत्मनिर्भर बन्न सकेनन्, स्थानीय सरकारले गर्न सकेन। तपाईँहरू त दोरम्बा गाउँपालिका, उदाहरणको लागि तपाईँकै पालिकाको कुरा गर्दा दोरम्बाको स्थानीय सरकार नै तपाईँ त्यहाँको स्थानीय, त्यहाँका समस्या तपाईँलाई थाहा छन्, तपाईँ त्यही अवस्थाबाट हुर्केर आउनुभएको, त्यही बस्तीमा हुर्किनु भएको, अहिले त्यहाँको माघको समस्याको समाधान हुन सकेन, यो दुःखको कुरा, 3 भइसक्यो। अब यस्तो छ कि, अब त्यहाँ किन त्यस्तो भयो भन्दाखेरि, एउटा त हामीले समाज परिवर्तन गर्ने भनेको त पहिला समाजको मनस्थिति परिवर्तन गर्नु रहेछ कि, जनचेतनालाई चेतना अभिवृद्धि गर्नुपर्ने रहेछ। पहिला त जनचेतना जनतालाई चेतना घुसाउनु पऱ्यो होइन। अब त्यो चेतना घुसाउने क्रममा होइन हामीले के भनेका छौँ भने, यस्तो चेतना अभिवृद्धि कार्यक्रमहरू पनि छ नभएको होइन। गत वर्ष 2-3 कार्यक्रम गरेको छ, यो वर्ष पनि छ हाम्रो, यो एउटा त हामीले अहिले उसबाट गर्दैछ होइन, किसान विभाग के अरे कृषि विभागबाट गर्दैछ, र अर्को शैक्षिक के अरे चाहिँ शिक्षा विभागबाट गर्दैछ होइन। अब त्यही ढङ्गले अर्को पनि 2-3 होइन एनजिओहरूसँग हामीले चाहिँ सहकार्य गरेर होइन साझेदारीमा हामीले गर्दैछौँ। त एउटा कुरा के हो भने, तपाईँको चाहिँ गाउँघरमा मान्छे किन गाउँघरमा त्यहाँ चाहिँ प्राकृतिक हिसाबले चाहिँ वातावरण सहरतिर पुग्छ होइन, र चाहिँ त्यो गाउँमा एकदम स्वच्छ छ होइन, हरेक हिसाबले ठिक छ गाउँघरमा, तर मान्छे किन बस्दैन भन्दाखेरि चाहिँ गाउँघरमा हामीले यसको विषयमा बारम्बार भनेका छौँ होइन,
मान्छे के हुँदो रहेछ भने तपाईँको गाउँमा यो गर्छु यो पनि गर पैसा दिन्छु हामी अनुदान दिन्छु यो पनि गर भन्छौँ होइन त यसपालि मैले के अनुभव गरेँ भने हाम्रो गाउँमा चाहिँ किसानहरूको पनि टुक्रे खेती प्रणाली के होइन टुक्रे खेती प्रणाली व्यावसायिक भएन व्यावसायिक भएन त्यो त्यस्तो मनस्थितिमा किसानहरू जस्तो एउटै घुर्यानमा यति अदुवा पनि हुनु पऱ्यो अलिकति लसुन पनि हुनु पऱ्यो अलिकति खुर्सानी पनि हुनु पऱ्यो दुई गो मकै पनि हुनु पऱ्यो हो त्यो होइन म यसपालि इजरायलमा म 3-4 दिनको निम्ति एउटा संस्थाले मलाई लगाएको थियो कि त्यहाँ घुमाउन होइन अवलोकन गर्न हामी गयौँ लग्यो एउटा संस्थाले इजरायलको हेल्पिङ ह्यान्ड भन्ने संस्थाले लग्यो यहाँको सैलुङ एरिया एसोसिएसन भन्ने एउटा संस्था थियो त्यसले हामीलाई लग्यो र हामीले त्यहाँ के देख्यौँ भने तपाईँको चाहिँ हरेक चिजको ठुलो चाहिँ बगान छ बगैँचा छ होइन अर्थात् ठुलो फार्म छ एउटै खेती ठुलो एरियामा गरेको ठुलो एरियामा गरेको छ होइन अब त्यो चाहिँ फेरि सामूहिक रूपमा हुन त इजरायल भनेको देश चाहिँ एउटा हामी के भन्छौँ भने पुँजीवादी देश हो होइन अमेरिकाको कान्छो भाइ भनेर हामी भन्ने गर्थ्यौँ पहिला होइन तर अहिले त्यो देशमा तर पुँजीवादी समाज छ तर खेती प्रणाली चाहिँ के छ कम्युनिस्ट सिस्टमको छ हो हाम्रो यहाँ त्यस्तो हुनु पऱ्यो हामी अब त्यो एउटा वडामा म यसपालिबाट लागू गरेर छोड्छु लागू गर्छु म होइन अब हुन त जनताको चेतना चाहिँ के छ त भन्दाखेरि ए हामी यस्तो गरेर मजाले बसेर चाहिँ यसले के दिन्छ र त्यो जब 50,000 त्यो 1,00,000 भ्याउँछ त हामीलाई भन्ने खालको हुन्छ उनीहरूलाई हाम्रो नेपाली के गर्छन् भने नेपाली चाहिँ पुरातनवादी सोचले पुरातनवादी सोच फेरि काम चाहिँ यत्रो होइन यत्रो मिट के अरे चाहिँ के भन्छ बिटा चाहिने त्यो मानसिकतामा छ कि होइन हामी त्योबाट धेरै पछि हट्नुपर्छ त्योबाट चाहिँ टाढा रहनुपर्छ भन्ने हो होइन त अहिले यहाँ के छ त भन्दाखेरि चाहिँ अब तपाईँको पाहाडमा मैले एकजना त्यहाँ हाम्रो अहिले पनि यहाँ बस्छ मेरो भतिजी पर्छ तिमी गाउँमा पनि खेती छ होइन किन यहाँ आउँछौ त ज्वाइँ विदेशमा छ भन्दाखेरि त अब ज्वाइँले पैसा पठाइहाल्छ होइन अब त्यहाँ भए एउटा काम गरेर काठमाडौँमा गयो अब चाहिँ कोठा भाडा तिर्ने बच्चा पढाउनलाई अब ज्वाइँले पैसा पठाइहाल्छ म एउटा काम गरिहाल्छु एक थोक काम गरेपछि त्यहाँ 1,000 थरी खाना पाइहाल्छ कस्तो सजिलो छ अब गाउँमा चाहिँ के हुने रे भन्दाखेरि 1,000 थरी काम गऱ्यो एक थोक खाना धाउ धाउ अनि त्यहाँ किन बस्नु अङ्कल भन्छ कि होइन उदाहरण मैले यो उदाहरण मात्रै हजुर यस्तो यो एउटा चाहिँ एउटा उदाहरण पात्र मात्र भयो तर सिङ्गो समाजको मनस्थिति त्यो हो नि त होइन त्यस कारणले त्यहाँ विकास गर्न अहिले वातावरणीय हिसाबले होइन सिँचाइको हिसाबले हरेक हिसाबले गाउँमा एकदम होइन चाहिँ ऊ छ नि त त्यो वातावरण सरकारले पनि दिलाउँछ त्यो सरकारले पनि अनुदान दिन्छ काम गर्नेलाई होइन उत्साहित स्वरूप होइन हामी गाउँपालिकाले चाहिँ अनुदान दिन्छौँ तर त्यो काम गर्ने पक्षमा छैन युवाहरूलाई स्वदेश फर्क अभियान तपाईँहरूले सञ्चालन गर्न सक्नुहुन्न त्यसो भए सकिन्छ नमुना काम गरेर देखाउनु पऱ्यो नि युवाहरू स्थानीय सरकारसँग विश्वास गरेर आउनु पऱ्यो फर्किन सक्नु पऱ्यो अब एउटा कुरा के रहेछ भने अब यसलाई चाहिँ एउटा समूहमा नै होइन एउटा समूहमा नै एउटा ठुलो चाहिँ एउटा चाहिँ समूहमै होइन त्यो अलिकति बढी भोलममा पैसा हालेर चाहिँ लो अब यो काम गर्ने भनेर लाग्नुपर्छ त्यो नमुना हुन्छ हामी स्वयं आफै पनि लाग्न पर्छ होइन हामी हाम्रो जनताको मनस्थिति के छ भने हामीले चाहिँ यसो गर उसो गर मात्र भन्यो भने यो नेताले भाषण मात्र गर्छ यसले कुरा मात्र गर्छ सिकाउँछ मात्रै होइन यसले काम गर्दैन भन्ने अहिले भ्रम पनि छ कि जस्तो अध्यक्ष तपाईँलाई दोरम्बाको विकासका निम्ति चुनौती ठ्याक्कै के छ दोरम्बाको विकासको निम्ति चुनौती भनेको त मलाई के लाग्छ भने अब गर्नेलाई होइन कसैले छेक्दैन नै होइन त्यसमा एउटा चुनौती चाहिँ के हो भने मुख्यत चेतनाकै अभाव छ जनतामा होइन जनताको चेतनाको अभावले मैले एउटा यसपालि के गऱ्यौँ भने चेतनाको अभावमा तपाईँले एउटा कुनै सिप दिनु भने सिपको सदुपयोग हुँदैन होइन राम्रो काम गर्न खोज्यो भने होइन त्यसलाई हो यो चाहिँ राम्रो छ यो भविष्यमा हाम्रो निम्ति छ हाम्रो सन्ततिको निम्ति छ होइन त हाम्रै निम्ति पनि छ यसलाई चाहिँ सघाउ पुर्नुपर्छ भन्दा पनि यो असफल हुनु दिनुपर्छ भन्ने खालको होइन मानसिकताहरू चाहिँ छ हो एउटा उदाहरण मैले यसपालि चाहिँ तपाईँको दोरम्बा गाउँपालिकामा दोरम्बा
नै दुई नम्बर वडा दोरम्बामै चाहिँ हामीले नयाँ बस्ती बसाल्न चाहेका थियौँ र त्यहाँ चाहिँ के छ भने गत वर्ष चाहिँ पर्यटन गन्तव्य गाउँ पनि घोषणा गर्यो दुई नम्बर वडालाई त्यो बजारमा अहिले त्यो बाटो हुँदै सिद्खा हुँदै अग्नेश्वर हुँदै दोरम्बा हुँदै सैलुङ जान्छ होइन मान्छेहरू चाहिँ अवलोकनको निम्ति होइन चाहिँ त्यहाँ एउटा गन्तव्य स्थान बनेको छ सैलुङ सम्भावना के छ अध्यक्ष हामी कार्यक्रमको अन्त्यमा छौँ दोरम्बा गाउँपालिकाको समृद्धिका लागि तपाईँले गरिरहनु भएको छ दोरम्बा गाउँपालिकालाई समृद्धिमा पुर्याउन सम्भावना के देख्नु भएको छ तपाईँले अब अहिले त्यहाँ चाहिँ हामीसँग पर्याप्त रूपमा स्रोतहरू छन् हामीसँग बालुवा मात्रै छैन पानी मात्रै छैन हामी हाइड्रोको कुरा गर्दैनौँ हामीलाई चाहिँ अहिले गर्न सक्ने भनेको त्यहाँ चाहिँ पर्यटन क्षेत्र हो रामेछापको दोर्मा गाउँपालिका अहिले सैलुङ पनि हो होइन र यसमा चाहिँ पर्याप्त मात्रामा हामीले त्यसलाई पर्यटन प्रबन्धन गरेर आर्थिक आर्जन गर्न सक्छौँ एउटा समृद्धिको पाटो त्यो मात्र देख्छु होइन दोस्रोमा अहिले हामी कृषिमा हो बढी आत्मनिर्भर कृषिमा त्यहाँ चाहिँ एउटा उर्वरा भूमि छ होइन र चाहिँ त्यसलाई अलिकति आधुनिक ढङ्गले र सामूहिक खेतीमा चाहिँ जनतालाई लगाउन सक्यो भने त्यहाँबाट पनि होइन आलु पकेट क्षेत्र घोषणा गर्ने र सुन्तला पकेट क्षेत्र घोषणा गर्ने अहिले किवी छ होइन किवी पकेट क्षेत्र घोषणा गर्ने र मकै होइन लगायत होइन अन्य बालीहरू पनि होइन त्यसलाई लगाएर हामी अब सामूहिक खेती मार्फत त्यसको एउटा समृद्धिको बाटो त्यो पनि हो होइन दोरम्बा गाउँ तपाईँले परिकल्पना गरेको र नागरिकले अपेक्षा गरेअनुसारको विकास दोरम्बामा अबको तपाईँको कार्यकालमा 2.5 वर्षमा बन्न सकोस् तपाईँलाई शुभकामना धन्यवाद अब मैले यहाँसम्म आएर यहाँको प्राइम टेलिभिजनबाट मेरो आफ्नो केही चाहिँ विचारहरू राख्न पाउँदा खुसी लागेको छ म प्राइम टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु हस् थ्याङ्क्यु दर्शकवृन्द आजको कार्यक्रममा मसँग बागमती प्रदेशको रामेछाप जिल्ला अन्तर्गत दोरम्बा गाउँपालिकाका अध्यक्ष कमान सिंह तामाङ हुनुहुन्थ्यो उहाँसँग पालिकाको विकास सम्भावना चुनौतीमा केन्द्रित रहेर विशेष संवाद गरेँ यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्कार